बुम है तो हम जगह एक बुम अगड़ी लग लागि हामीसँग मापदण्ड छ, कार्यविधि मापदण्ड कानुन छ। त्यो कानुनमा राजनैतिक नियुक्तिको लागि उम्मेदवार हुन विदेशमा बिबिपिआर नलिएको विदेशको चाहिँ बसोबासको अनुमति थाहै बसोबासको अनुमति नलिएको हुनुपर्नेछ र नियुक्ति गर्न आवेदन दिँदा नै मैले त्यो लिएको छैन भनेर स्वघोषणा गर्नुपर्छ। त्यो अनुसार हामीले हाम्रो मन्त्रालय अन्तर्गतका कानुनहरू परिमार्जन गरिएको भनेर परिमार्जन गरेको त्यो परिमार्जित कानुन चाहिँ सहमतिको लागि कानुन ल्याएको संसदीय मामिला मन्त्रालयमा सहमतिको लागि पठाउने निर्णय गर्यो। त्यहाँबाट सहमति प्राप्त भएपछि अनि यो हाम्रा कानुनहरू त्यहाँ स्वीकृतिको लागि परिमार्जनको स्वीकृतिको लागि क्याबिनेटमा पठाउँछ। स्वागत छ हामी सम्पूर्ण मिडियाको तर्फबाट। यहाँले चाहिँ पार्टीको पनि नेतृत्व गरेर मन्त्रालय गृह मन्त्रालयको आउनुभएको छ, शहरी विकास मन्त्रालयको जिम्मेवारी छ। यहाँको अबको प्राथमिकता के हो र त्यसलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुहुन्छ र अहिले जुन नेपाली जनता अलिकति राजनीतिक चिन्ताबाट कुसुम कुसुममा छ, अब चाहिँ है म अहिले जिम्मेवारी लिइसकेपछि भन्ने हिसाबले अब खास गरेर जुन तपाईँहरूले चाहिँ अब चासो दिएर होइन जुन तपाईँहरूले सबैले चाहिँ मलाई चाहिँ स्वागत गर्नुभयो, तपाईँहरू सबैलाई चाहिँ धन्यवाद। अब खास गरेर यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा र त्यसपछि सेकेन्ड ठुलो दल मिलेर चाहिँ यो चाहिँ यो सरकारको गठन चाहिँ भएको छ र यो खास गरेर अब अहिले हामीहरूले मन्त्रालय जुन म यहाँ आइसे यस विकास मन्त्रालय भएको कारणले गर्दाखेरि अब यो चाहिँ जुन नेपाल र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ। र मुख्य कुरा के हो भन्दाखेरि अघि तपाईँहरूले चाहिँ सोच्दाखेरि नि तपाईँहरूले भन्नुभयो कि यो चाहिँ जुन जनतामा जुन अलिकति जुन एक्सपेक्टेसनहरूको भएन हुन्छ यो चाहिँ
देशकै ठूला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यही हो परिचय।